प्रधानमन्त्रीकै भ्रमण दलमा रहनुभएका विपक्षी नेपाली कांग्रेसका सांसद राजन केसीसँग आज हामी कुराकानी गर्नेछौँ। उहाँको आँखामा चाहिँ र उहाँको अनुभवमा प्रधानमन्त्रीको र नेपालको तर्फको भ्रमण कस्तो रह्यो त? स्वागत छ यहाँलाई इमेज समाचारमा। हजुर, धन्यवाद छ। सांसदज्यू, प्रधानमन्त्रीको चीन भ्रमण राष्ट्रिय हित आर्थिक दृष्टिकोणले तपाईको नजरमा कस्तो रह्यो? अहिले मैले ठ्याक्कै चाहिँ अब उहाँ स्वागत सत्कारका हिसाबले रहनसहनका हिसाबले त अत्यन्त सफलै मान्छु र केही बुदाहरूमा सन्धि सम्झौता भएका छन् र सम्माननीय प्रधानमन्त्रीज्यूले मुलुकको विकासका सम्बन्धमा हामीले तीनै तहको चुनाव सम्पन्न गर्यौँ र अब राजनीतिक सङ्क्रमणकाल सकियो र हामी साँच्चै नै अब समृद्ध नेपाल र सुखी नेपालीको पक्षमा हामी काम गर्छौँ भनेर आफ्नो समग्र कुरा राख्नुभयो कि ऊर्जा विकासका सम्बन्धमा, पर्यटन विकासका सम्बन्धमा, पूर्वाधारका सम्बन्धमा र उहाँले एउटा 2016मा पहिलोपटक म भ्रमणमा आउँदाखेरि गरेको सन्धि सम्झौता पनि कार्यान्वयन होस् भनी भन्नुभएको छ। त्यसकारणले अब सन्धि सम्झौतालाई नै सफलता मान्ने हो भने त त्यो सफलता भएकै छ, होइन भने समग्रतामा उहाँहरूको आतिथ्य अत्यन्त राम्रो देखेँ मैले र उहाँको चाहिँ त्यहाँको बसाइ उठाइ पनि राम्रो भयो, स्वागत सत्कार पनि राम्रो भयो र विशेष गरेर चाहिँ प्राइभेट सेक्टरमा सिमेन्ट उद्योगका सम्बन्धमा, एग्रो बेस इन्डस्ट्रीका सम्बन्धमा र पस्मिना, नेपाली पस्मिनाहरू 5 लाख पिस चाइनाले चाहिँ प्रति वर्ष किन्छु भन्ने सम्बन्धमा प्राइभेट सेक्टरमा पनि केही सम्झौता त्यहाँ भएका छन् र अब सम्बन्ध राष्ट्रियताको सवालमा चाहिँ केही सम्झौता भएका छन् र एउटा कुरा 2016मा पनि मैले सम्झौता गरेको थिएँ र त्यसमा कार्यान्वयन पक्ष चाहिँ अलिकति कमजोर रह्यो, त्यो पनि कार्यान्वयन होस् भन्ने उहाँको चाहना छ र केही सम्झौता भएका छन् र समग्र रूपले यो सफल मान्नुपर्छ र हामीले अब कार्यान्वयनलाई चाहिँ अब नजिकबाट हेरिरहेका छौँ। राजन केसी मान्यज्यू, नेपालको प्राथमिकता त चीनमा छँदै थियो, नेपालले एकदम प्राथमिकताका साथ चाहिँ यो भ्रमणलाई लिएको छ। चीनले चाहिँ कतिको बढी प्राथमिकता दिएको पाउनुभयो तपाईँले? होइन, मेरो त यो पहिलोपटक भिजिट भयो हुनाले पहिला कसरी लिन्थ्यो र अहिले कसरी लियो भनेर म त्यसको कम्पेयर गर्न सक्दिनँ। अहिले भने समग्रतामा आतिथ्य अत्यन्त राम्रो थियो र त्यहाँको बसाइ उठाइ पनि राम्रो थियो, स्वागत सत्कार पनि अत्यन्तै राम्रो थियो र अब बढी ल्याङ्ग्वेज हेर्दाखेरि पनि राम्रो लाग्यो मलाई। र जहाँसम्म सन्धि सम्झौताको कुरो छ कि त्यो धेरै सम्झौता हामीले भारतसँग पनि गरेका छौँ र चीनसँग पनि गरेका छौँ। कार्यान्वयनका सम्बन्धमा चाहिँ अब के हुने हो त्यो हेर्नु बाँकी छ र अब हिजो गरेका सम्झौताहरूको मूल्याङ्कनहरू पनि हुनुपर्छ भन्ने पनि कुरो भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले यी कुराहरू राख्नु भएको छ। समग्रमा अब मुलुक चाहिँ यो विशेष गरेर मुलुक अब दुई मुलुकको सम्बन्ध विस्तारमा उहाँका नेताहरू साँच्चैको कतिको उत्सुक थिए? हामी मात्रै धेरै उत्सुक भएका हौँ कि? होइन, हामीले त अब सहमति, हामीले त सहयोग माग्ने भयो नि। हामीले माग्ने क्रममा हाम्रो पूर्वाधार अब हामीले चाहिँ 3 तहको चुनाव सम्पन्न गऱ्यौँ। अब थाई सरकार राजनीतिक सङ्क्रमणकाल अब हामीले मुक्त भएको छ नेपालमा। अब हामी विकासमा समृद्ध नेपाल र सुखी नेपालको मोटोमा उद्देश्यमा लागेको छौँ र सहयोग गर्नु पर्यो। विशेष गरेर पूर्वाधारको क्षेत्रमा सडक सञ्जाल, ट्रान्स हिमालयन कनेक्टिभिटीका पनि कुरा आएका छन्, पर्यटन विकासको पनि कुरा आएको छ र हामीसँग सम्भावना भएको ऊर्जाको पनि केही कुराहरू आएका छन्। यो कुराहरू प्रधानमन्त्रीज्यूले समग्रतामा त्यहाँको चाहिँ राष्ट्रपतिज्यूलाई पनि राख्नुभयो, प्रधानमन्त्रीलाई पनि राख्नुभयो र यो भ्रमण तिब्बतमा पनि हामी आउँदाखेरि, लासामा आउँदाखेरि त्यहाँ जनसरकार प्रमुखसँग पनि यही कुरा राख्नुभयो कि अब धेरै बोर्डरहरू, हाम्रो सिमानाहरू तिब्बत स्वशासित क्षेत्रमा पनि पर्ने हुनाले तपाईँले बोर्डरको नाकाहरूलाई अलिकति बढी विस्तारित रूपले चाहिँ खुल्ला गरिदिनुहोस् कि अब हामी चाहिँ दुई देशको बिचको चाहिँ हाम्रो सहजीकरण रहोस् भन्ने सम्बन्ध उहाँले राख्नुभयो। उहाँले चाहिँ हामी चाहिँ अब यो बेजिङसँग पनि चाहिँ उहाँले सोध्नुपर्ने हुन्छ, हामी पोजिटिभ छौँ भन्ने कुरा गर्नुभएको छ। राजन केसी मान्यज्यू, अब प्रधानमन्त्री केपी शर्मा ओलीले यो भेटघाटको क्रममा दुई देश बीचको सम्बन्धका कुरा मात्रै होइन, त्रिदेशीय साझेदारीका कुराहरू पनि उठाउनुभयो भन्ने कुराहरू चाहिँ बाहिर समाचारमा आए। विशेष गरेर नेपाल, भारत र चीन बीचको
त्रिदेशीय साझेदारीको विषयमा के कस्ता कुराहरू उठी र चीनले त्यसमा कस्तो खालको चासो राखेको तपाईँले पाउनुभयो? होइन, प्रधानमन्त्रीजीले स्पष्ट रूपले भन्नुभएको छ कि एकतिर ठुलो राष्ट्र भारत छ, एकतिर उदयमान चाहिँ एउटा आर्थिक अवस्था भएको चीन भएको कारणले हामी बिचमा नेपालमा छौँ र दुई देश, यो तिनै देशको अहिले चाहिँ जुन वान रोड वान बेल्टको कुरा पनि छ त्यसलाई पनि हामीले अगाडि बढाउन सक्यौँ भने चाहिँ समग्र रूपले यो क्षेत्रले नै विशेष गरेर 7 राष्ट्रले नै फाइदा लिन सक्छ भनेर समग्रतामा उहाँले चाहिँ मुलुकको स्पष्ट अवधारणा चाहिँ राख्नु भएको छ। तपाईलाई लाग्छ यो जति पनि भएका सम्झौताहरू छन् 2016 मा पनि भए, अहिले पनि भए र प्रश्न चिन्ह चाहिँ नेपालसँग जति पनि देशका सम्झौताहरू हुन्छन् कार्यान्वयनमै गएर चाहिँ नि समस्या हुन्छ, यी सम्झौताहरू कार्यान्वयन हुने खालका छन् अथवा कार्यान्वयन गर्न चुनौतीपूर्ण छ भन्ने लाग्छ तपाईँलाई? मलाई पर्सनल्ली चाहिँ समग्रतामा कुरा गरे चाहिँ हामीले कुरा राखेको हुनाले स्पेसिफिक भएर हामीले कुरा राखेनौँ। हामीले पर्यटन विकासको पनि कुरा गऱ्यौँ, ऊर्जाका पनि कुरा गऱ्यौँ, पूर्वाधारका पनि कुरा गऱ्यौँ, रेलवेका पनि कुरा गऱ्यौँ, वाटरवेजका पनि कुरा गऱ्यौँ। यी समग्रतामा हामीले कुरा गर्दाखेरि तत्काल हामीले चाहिँ त्यसको उपलब्धि हासिल गर्न सक्दैनौँ कि भन्ने मलाई लाग्छ। तर अब काम गर्ने हो भने, यदि सहयोग गर्ने हो भने गर्न नसक्ने कुरा त होइन, तर समग्रतामा नै हामीले मुलुकको सम्पूर्ण समस्या नै त्यहाँ राखेको जस्तो मलाई चाहिँ त्यो किसिमको अनुभूति भयो। यद्यपि चाहिँ त्यहाँको राष्ट्रपति प्रधानमन्त्रीसँग स्टेट डिनरमा होस्, अनौपचारिक भेटमा होस्, साइडलाइन मिटिङमा होस्, हामीसँग पनि कुराकानी गर्दा, भ्रमण दलको म एउटा सदस्य थिएँ, हामीसँग पनि कुरा गर्दाखेरि उहाँहरू अत्यन्त पोजिटिभ हुनुहुन्थ्यो। राजन केसी मान्नेज्यू, अब अन्तिममा भन्दाखेरि अब विपक्षी दलको तर्फबाट तपाईँ नेपाली कङ्ग्रेसको तर्फबाट प्रधानमन्त्रीको भ्रमण दलमा सहभागी हुनुभयो, चीन घुमेर आउनुभयो, समग्रमा विपक्षी दल नेपाली कङ्ग्रेसको तर्फबाट भन्दाखेरि चाहिँ प्रधानमन्त्रीको यो राजकीय भ्रमण सफल भयो भन्न सकिन्छ होइन? होइन, भ्रमण त आफैमा असफल र सफल भन्ने कुरो त कसरी भन्न सकिन्छ र? हामीले यो मुलुकको समग्र विकासका लागि कुरा राख्यौँ। प्रधानमन्त्रीजीले स्पष्ट रूपले मुलुकको चाहिँ कुरा राखिदिनु भएको छ कि हामी अब सुखी नेपाली र समृद्ध नेपालको हाम्रो मोटो छ र अब 3 टायर तिनै तहको चुनाव हामीले सम्पन्न गरेको छौँ र हामी फरक ढङ्गले अब मुलुकलाई लिएर जान चाहन्छौँ। त्यसमा तपाईँले पनि सहयोग गर्नु पर्यो भनेर उहाँ प्रधानमन्त्रीले राख्नु भएको छ र केही सम्झौता भएको छ, प्रेसमा आएको छ, तपाईँलाई थाहा छ। प्राइभेट सेक्टर पनि उत्साहित हुनुहुन्थ्यो र 3000 टन पर डे चाहिँ क्यापेसिटी भएको एउटा सिमेन्ट उद्योगको पनि सिग्नेचर भएको छ। ऊर्जामा पनि अपर वर्षाक्तिको पनि कुरा भएको छ, त्रिशुली थर्डको पनि कुरा भएको छ र 5 लाख पिस चाहिँ पश्चिमा चाहिँ किनिदिन्छु भन्ने पनि कुरा भएको छ र यता बर्दियामा चाहिँ हाम्रो भवानी राणाजीकै उसमा चाहिँ एग्रो बेस्ड एउटा इन्डस्ट्रीको स्थापना गर्ने भन्ने पनि एमयू भएको छ। कुरा अत्यन्तै राम्रा छन्, एग्रिमेन्ट पनि भएको छ र गत पनि यस्तो धेरै पटक एग्रिमेन्ट भयो, काम भएन। प्रधानमन्त्रीको डेलिगेसनमा भ्रमणमा आउने, स्टेट डिनरमा बस्ने, कुराकानी हुने, काम चाहिँ भएन भन्ने पनि त्यहाँ सुन्यो। अब भोलिको प्रतीक्षा गर्ने कुरा हो। यदि चाहिँ त्यो आज यो भ्रमणमा गरेका सबै सन्धि र सम्झौता सबैमा लागू हुने हो भने यसलाई सफल मानिन्छ। होइन, जाने र स्टेट गेस्ट हाउसमा बस्ने र पाहुना भएर आउने, आफ्नो समस्या मात्रै राख्ने भन्दा त्यसलाई असफल भनिन्छ। त्यो त भविष्यको प्रधानमन्त्रीज्यूले पनि विगतका सम्झौता कार्यान्वयनको विषय उठाउनु भयो भन्नुभयो तपाईँले, र अहिले पनि राम्रा सन्धि सम्झौता भएका छन्। यी र विगतमा भएका सम्झौताहरू कार्यान्वयन हुने केही आधार चाहिँ देखिन्छ? आधार त्यस्तो ठोस आधार त्यस्तो केही कुरो भएन। एउटा ठोस आधार चाहिँ उहाँले के भन्नुभयो भने अब तिनै तहको चुनाव हामीले सम्पन्न गरेको छौँ। स्थानीय तहमा पनि हाम्रो मेजोरिटी छ, प्रदेशमा पनि हाम्रो मेजोरिटी छ र केन्द्रमा पनि हाम्रो मेजोरिटी छ र त्यसकारण हामीलाई काम गर्ने वातावरण अब ठिक छ। हामी राजनीतिक सङ्क्रमणकालबाट हामी मुक्त भएका छौँ र नेपालले अब नयाँ किसिमको थालनी सुरु गरेको छ भन्ने सम्बन्धमा उहाँले आश्वस्त पारेर खोज्नुभयो र त्यो कुरो चाहिँ उहाँहरूले ध्यानपूर्वक सुन्नुभयो र त्यति कुरा हो, अन्य कुराहरू त्यहाँ भएका छैनन्। हस्, राजन केसी मान्नेज्यू, यहाँलाई यो समय अनि संवादका लागि धेरै धेरै धन्यवाद छ। हस्, तपाईँको साथ तपाईँ र सम्पूर्ण श्रोतालाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद
राजन केसी जो प्रधानमन्त्री केपी ओलीको चीनको राजकीय भ्रमणमा सहभागी दलका एकजना सदस्य हुनुहुन्थ्यो। विपक्षी दल नेपाली कांग्रेसको तर्फबाट पनि यो भ्रमण दलमा सहभागी रहनुभएका सांसद केसीले प्रधानमन्त्रीको भ्रमण आतिथ्यको हिसाबले, औपचारिकताको हिसाबले र केही सम्झौताहरूको हिसाबले, कुराहरूको हिसाबले हेर्दाखेरि सकारात्मक रहेको टिप्पणी गर्नुभयो भने यसको कार्यान्वयन चाहिँ हेर्नुपर्छ आगामी दिनमा भन्ने उहाँको तर्क रहेको थियो।